अन्तरिक्ष यानको प्रयासमा प्रोफेसर एनबी राई। उहाँको यो अन्तरिक्ष यानको प्रयास हामी आज पढ्नेछौँ। अन्तरिक्षमा उड्ने रहर मानिसको धेरै पुरानो रहर हो। यही रहरले त होला उसले कल्पनातीत उडानका कथाहरू लेखेर छाडिराखेको। रामायणको कथामा कुबेरको पुष्प विमानको उल्लेख छ। अलकापुरी र लङ्का बीच ओहोर दोहोर गर्दा कुबेर विमानमा बसेर ओहोर दोहोर गर्थे। पछि रावणले खोसेर पुष्पकलाई आफ्ना वाहन बनाएको थियो। ग्रिस रोमका दन्त्यकथामा बाबु छोरा डिड्यालस र इक्यारस भुत्लाका पखेटा बनाएर उडेका थिए भन्ने वर्णन छ। मध्यपूर्वका कथाहरूमा जादुका दरीको प्रसङ्ग छ। जादुको दरीमा बसेर बगदादका राजकुमार इच्छा अनुसार कहीँ पनि जान सक्थे। जुल्स भन्नेले लेखेका पृथ्वीदेखि चन्द्रमासम्म भन्ने कथामा 3 जना अन्तरिक्ष यात्रीहरू तोपको खोक्रो गोलाभित्र बसेर चन्द्रमा छेउसम्म पुगी फर्केको वर्णन छ। कथामा कल्पना र विज्ञानको अनौठो मिश्रण छ। मानिसलाई अन्तरिक्षमा उड्ने रहर जति नै भए पनि उसले 1783 भुइँ छोड्न सकेको थिएन। गुरुत्वाकर्षण शक्तिको साङ्लोले बाँधी झै ऊ पृथ्वीको सतहमा बसेको थियो। 21 नोभेम्बर 1783 रोजियर र एर्ल्यान्डस भन्ने 2 जना फ्रान्सका निवासीहरू तातो हावा भरेको बलुनमा बसी आकाशमा उडे। त्यही साल फ्रेन्च वैज्ञानिक जे चार्ल्स पनि जलजन वायु भएको रेशमको बलुनमा चढेर आकाशमा उडे। रोजियर र एर्ल्यान्डसको बलुन बनिनुभन्दा सैकडौँ वर्ष अघिदेखि नै चिनियाहरूले तातो हावा भरेर ड्र्यागन उडाउने गर्थे। तिनीहरूलाई थाहा थियो तातो हावा चिसो हावाभन्दा हल्का हुन्छ औ तातो हावा भरेको ड्र्यागन आकाशमा उड्न सक्छ। तर रोजियर र एर्ल्यान्डस नै यस्ता मानिस थिए जसले आफू आकाशमा उडी तेस्रो विमितिको अनुभव प्राप्त गरेका थिए। चराहरूसँग स्पर्धा राख्दै सबैभन्दा पहिले आकाशमा उड्ने श्रेय यिनै 2 व्यक्तिलाई प्राप्त छ। तातो हावा जल जनन आदि वायुहरूले भरेको बलुनहरूमा बसी आकाशमा उड्ने रोजियर जे चार्ल्स आदिका प्रयासहरू सफल भएपछि मानिसहरूले डिरिजिबल र जेप्लिन बनाउन थाले। डिरिजिबल बलुन नै हो तर यसमा इन्जिन पङ्खा आदि उपयुक्त भएका हुनाले पूर्वतया यो चालकको अधीनमा हुन्छ। चालकलाई जता जान मन लाग्यो उतै यो लान सक्छ। 1851 सालमा फ्रान्स निवासी गिर्फार्डले 3 घोडाको सामर्थ्य भएको वास्प इन्जिनले पङ्खा चलाई 500 फिटको उचाइमा घन्टाको 6 माइलको गतिले यस्तो डिरिजिबल उडाएका थिए। टेल्रो इन्जिन आविष्कार भएपछि ब्राजिल निवासी डुमोन्टले 1818 र 1908 को बीचमा 14 वटा डिरिजिबलहरू बनाए। त्यही बेला एकजना जर्मन फर्डिन्यान्ड भान जेप्लिनले सिल्भरका करङहरू उपयोग गरी लाम्चिला आकारका कडा शरीर भएका डिरिजिबलहरू बनाउन थाले। यस्ता डिरिजिबलहरूलाई जेप्लिन भन्दछ। पहिलो विश्वयुद्धमा यस्ता जेप्लिनहरू धेरै उपयोगमा आए। अमेरिका र जर्मन बीच 125 पल्टमा 11,000 मानिसहरू ओसार्यो। यही ग्राफ जेप्लिनले 1919 मा 21 दिनभित्रै पृथ्वीको परिक्रमा पनि गर्यो। पछि घरिघरि आग लागि हुँदा मानिसहरूले जेप्लिन बनाउन छाडे। 1937 सालमा नष्ट भएको जर्मनीको हिन्डेनबर्ग नै यस्तो अन्तिम जेप्लिन थियो। यो नष्ट हुँदा 36 जना मानिसहरू पनि चढेर मरे। जब एकपट्टि हावाभन्दा हल्का बलुन
डिरिजिबल र जेप्लिन बन्दै थिए। अर्कापट्टि जहाज, गरौँ अर्निथर्स, ग्लाइडर, हेलिकप्टर र हावाजहाजहरू बनाउने प्रयासहरू भइरहेका थिए। चराहरूको उडान हेरेर जज गलीले ग्लाइडरको कल्पना गरे। ली ब्रेसले यस्तो ग्लाइडरमा बसेर 1815 सालमा छोटो उडान गरे। 1896 मा आफ्नो चमेरा जस्तो ग्लाइडरमा झुन्डिएर उड्दा लिलियन्स खसेर मरे। 1902 मा अमेरिकन राइट ब्रदर्स दाजुभाइले ग्लाइडरमा चढेर हजारौँ पल्ट उडान गरे। 1903 मा यस्तै ग्लाइडरमा इन्जिनको पङ्खा चढाई किटी हाउस नामक स्थानमा उनीहरू 120 फिटसम्म उडे। हावाजहाजको पहिलो सफल उडान यही थियो। राइट्स ब्रदर्स अथवा राइट्स दाजुभाइको हावाजहाजमा 2 जोड पङ्खा थियो। पङ्खा पुच्छरपट्टि राखिएको थियो। 1905 तिर बनेको उनीहरूको हवाई जहाज इतिहासमा उल्लेखनीय उडान गर्ने व्यक्तिहरू ब्लेरियट र लिन्डबर्ग हुन्। ब्लेरियट 1909 सालमा इङ्ग्लिस च्यानल आफ्नो एक पखेटे हावाजहाजमा बसेर पार गरे। मई 1927 मा चार्ल्स लिन्डबर्गले 3 घण्टा 3 मिनटमा अटलान्टिक महासागर पार गरे। दोस्रो विश्वयुद्धमा जेट इन्जिनहरूको आविष्कार भएपछि शब्दभन्दा चाँडो उड्ने हावाजहाजहरू बनियो। चरा झैँ फ्याट पखेटा चालेर उड्ने अर्निथर्स मसिनको कल्पना तेस्रो शताब्दीमा रोजर बेकनले गरेका थिए। इन्टेरियर चित्रकार लियोनार्डो द विन्सीले यस्तो अर्निथर्सको चित्र कोरेको देखिन्छ। आजसम्म पनि यी सबै सफल अर्निथर्स बनाउन सकेको छैन। हेलिकप्टरको पखेटा हुँदैन। पखेटाको सट्टा थाप्लोमा लामो घुम्ने पङ्खा हुन्छ। सिल्भा कोक, ब्रेगेट र सिकोस्लीले हेलिकप्टर निर्माण कार्यमा मार्गदर्शनको काम गरेका छन्। पङ्खायुक्त हावाजहाजमा पङ्खा घुम्दा काठमा पेन्ट काटी अघि बढे झैँ हावामा जहाज अघि बढ्छ। पखेटाको बनावटले गर्दा पखेटाको माथिल्लो भागमा हावाको चाप कम पर्छ। तल्लो भागमा बढ्ता पर्छ र हवाई जहाज उचालिएर हावामा उड्न थाल्छ। उचालिने विधि एउटै भए पनि जेट इन्जिन 3 प्रकारका हुन्छन्: टर्बोजेट, प्रपजेट र स्यामजेट। टर्बोजेटमा इन्जिनयुक्त हावाजहाजमा अघि बढ्ने बल अर्कै प्रकारले सृजन हुन्छ। टर्बोजेटमा पहिले हावा इन्जिनभित्र तातिन्छ, त्यसपछि कम्प्रेसरमा थिचेर तेल छर्की जलाइन्छ, जसको तातो हावा ग्यास टर्बाइनमा घुमाएर पार भई फेरि एकपल्ट थिचेर इन्जिनको पछिल्लो पट्टि अति शीघ्र गतिले बाहिर निस्कन्छ। यसरी जलेको जेटमा कम्प्रेसन बाहेक पङ्खा पनि हुन्छ। पङ्खा घुमाउने काम पनि ग्यास टर्बाइनले नै गर्छ। स्यामजेटमा कम्प्रेसन, ग्यास टर्बाइन दुवै हुँदैनन्। स्यामजेट इन्जिनमा अघिल्लोपट्टि हावा तातिन्छ। यसरी तातिएको हावालाई कम्बसन च्याम्बरमा तेल हालेर जलाइन्छ। हावा पछि फ्याँक्दा हावाजहाज अघि बढ्दछ। यसरी हावाजहाजको इतिहास कस्तो प्रकारले हावाजहाज अघि बढ्यो त? अन्तरिक्ष यानको कल्पना कसरी भयो अनि यो बिस्तारै प्रगति कसरी भयो, राम्रोसँगले यहाँ बताउनु भएको छ प्रोफेसर एनबी राईज्यूले। र त्यस्ता जुन प्रकारको यहाँ वर्णन गरिएको छ त्यसै प्रकारको मैले तिमीहरूलाई चित्र पनि देखाउने प्रयास गरेँ र तिमीहरूले कल्पना गर्न सक्छौ आज उड्ने, आकाशमा उड्ने जुन विमानहरू छन् त्यो त्यसै बनिएको होइन। धेरै वर्षको परिश्रमले धेरैपल्ट मानिसहरू अघि पछि हुँदै यो
कार्य आज सफल भएको हो अनि आज हामी आकाशमा उडेको देख्छौँ, जहाज देख्छौँ, जेट प्लेन देख्छौँ होइन, हेलिकप्टर देख्छौँ। तर ती सबै बनिनुलाई धेरै धेरै वर्ष लागेको थियो। धेरैजनाले यो बनाउनमा आफ्नो ज्यान गुमाएका थिए, धेरै वर्षसम्म परिश्रम गरेका थिए र यसरी हामी आज यो वैज्ञानिक युगमा यस्ता यान वाहनहरू हामी देख्न पाउँछौँ अनि हामीलाई त्यति अचम्भ पनि लाग्दैन। तर पहिलेका मानिसहरूले भने कहाँदेखि सुरु गरेका थिए भन्दा पुष्पयानदेखि सुरु गरेका थिए। पुष्पयानदेखि आजसम्मको यान वाहन जुन चाहिँ छ त्यसमा हामी उनीहरूलाई के गर्न सक्छौँ, राइटर्स ब्रदर्सलाई श्रेय दिन सक्छौँ। त्यसभन्दा पहिला पुष्पयानदेखि सुरु भएर राइटर्स ब्रदर्ससम्म आइपुग्दासम्म चाहिँ के भएको थियो, धेरै यसको विकास भइसकेको थियो अनि आज त झन् धेरै विकास भएर गएको छ। र यो पाठ राम्ररी पढ्छौ अनि यसका प्रश्न उत्तरहरू तिमीहरूले गर्ने।